ल अब हामी आज हामी कर्मवङ्गेल मेमे गुरुको चाहिँ उहाँ चाहिँ 84 वर्ष पुगेको कारणले हामीले 84 पूजा भनेर हामी आज हामी यो कार्यक्रम लगभग अन्तर अवस्थामा पुगिसकेका छौँ र केही क्षणमा अब उहाँको जुन 84 वर्ष जुन पुगेको अवस्थामा हाम्रो श्रद्धेय रिम्पोछे गुरुबाट चाहिँ केही पश्चात उहाँलाई अभिषेक वाङ हुनेछ र त्यसको साथसाथै तपाईहरू पनि अभिषेक प्राप्त गर्नु सक्नुहुनेछ। त्यसले गर्दाखेरि अब यो 84 पूजा भन्ने विषयमा म केही थोरै तपाईहरूलाई जानकारी गराउन चाहदैछु। विशेष गरेर यो 84 भन्ने शब्द है हामीले घेची सिदोङ भनिन्छ हाम्रो लाउँ भाषाबाट। यो 84 भन्ने शब्दहरू चाहिँ कसरी चाहिँ उत्पन्न भयो त यो बौद्ध जगतमा, यो बौद्ध समुदायमा हैन, हाम्रो चाहिँ बौद्ध धर्मावलम्बीहरूको समुदायमा कसरी उत्पन्न भयो त भन्ने विषयहरू महत्त्वपूर्ण रहन्छ। र विशेष गरेर चाहिँ अहिले हामीले 84 वर्ष पुगेपछि मात्रै हामी 84 पूजाहरू गर्ने प्रचलन छ, तर यो चलन चल्तीमा मात्रै हो। वास्तविकमा चाहिँ हामीले 84 पूजा तपाईँ जति वर्ष पुगे पनि तपाईँले 84 पूजा गर्न सकिन्छ है। तपाईँ 84 पूजा गर्नको लागि तपाईँ हामीले 84 वर्षलाई नै कुरेर बस्नुपर्ने भन्ने पनि अर्थ होइन। तर प्रचलनमा चाहिँ के आए त भन्दाखेरि हुन त यो हिन्दू परम्परामा पनि छ 84 पूजा गर्ने परम्परा, र त्यसको र हाम्रो बौद्ध धर्मको निकायमा अलिकति त्यसको भिन्नताहरू छ है। हाम्रो बौद्ध धर्ममा चाहिँ के भनिन्छ त भन्दाखेरि 84 पूजा भनेर चाहिँ खालि हामी 84 वर्ष पुगेको अवस्थामा मात्रै गर्ने हो त भन्ने पनि होइन। किन 84 वर्षमा गरिन्छ त भन्दाखेरि त्यो एउटा सौभाग्य हो हैन। आफ्नो जीवनकाल 84 वर्ष पुग्नु भनेको चाहिँ एउटा हामीले नयाँ जीवन प्राप्त गरेको जति नै हो। नभए मान्छे कति होइन 70, 75 हैन, कति चाहिँ 80 सम्म अब बाँच्न सक्ला। भगवान बुद्ध स्वयं 80 वर्षको उमेरमा नै परिनिर्वाण हुनुभएको भन्ने हामीले इतिहासमा पढेको छौँ। त्यसैले गर्दा 84 वर्ष भनेको चाहिँ एउटा हामीले नयाँ जीवन प्राप्त गरेको जस्तै हो। र त्यो अवस्थामा पुगेको हाम्रो हैन हाम्रो चाहिँ वृद्ध हाम्रो माता पिताको चाहिँ नाममा हामीले पूजाहरू गर्ने र उहाँहरूले चाहिँ एउटा देवताको जस्तै सम्मान गरेर उहाँहरूलाई पुज्नु र उहाँको नामको माध्यमबाट हामीले धर्मको कार्यहरू गर्यो भने चाहिँ उहाँको लागि पनि जीवन चिरञ्जीवी भएर जाने र तपाईँ हामीले पनि एकदम सुख शान्ति प्राप्त मिल्ने भएको कारणले अनि 84 वर्षमा चाहिँ हामीले गर्ने चलन हो। तर 84 पूजा गर्नको लागि चाहिँ हामी 84 वर्ष पुगेको हुनुपर्छ त भन्ने पनि होइन। हामी 80 वर्ष पुग्दा पनि गर्न मिलिन्छ, तपाईँ हामी 50 वर्ष पुग्दा गर्न पनि मिलिन्छ। मतलब 84 पूजा भनेको चाहिँ हामीले धर्म गर्नु भनेको है। अब 84 भन्ने चाहिँ शब्दहरू किन चाहिँ हामीमा आयो त भन्दाखेरि हामीभित्र चाहिँ क्लेश भनिन्छ नि, क्लेश। हामीभित्र चाहिँ क्लेश चाहिँ कति प्रकारको छ अरे त भन्दाखेरि यो भगवान बुद्धले उहाँले अनुसन्धान गरेर उहाँले चाहिँ रिसर्च गरेर पत्ता लगाउनु भयो। हामीभित्र चाहिँ कति प्रकारको चाहिँ क्लेशहरू छ अरे त भन्दाखेरि हामीभित्र चाहिँ 84,000 प्रकारको क्लेशहरू हुन्छ अरे हामीभित्र। अनि त्यो 84,000 प्रकारको क्लेशलाई निवारण गर्नुको निमित्त नै भगवान बुद्धले 84,000 धर्मको स्कन्धको चाहिँ उहाँले प्रवचन दिनुभएको थियो। त्यही कारणले बुद्धले देखाउनु भएको, बुद्ध भगवानले उपदेश दिनुभएको चाहिँ स्कन्ध भन्छ नि, स्कन्ध भनेको त्यसको पाठ। त्यो कतिवटा छ त भन्दाखेरि छुइकी फुङ्बो घ्याची सितोङ भन्छ हाम्रो भाषाबाट। छुइ भनेको धर्म, फुङ्बो भनेको त्यसको चाङ अथवा त्यसको स्कन्ध भनेको कति छ अरे भन्दा घेची भनेको चाहिँ 80,000 भनेको, त्यसमा सितोङ थप्दाखेरि 84,000 हुन्छ। त्यही कारणले भगवान बुद्धले उपदेशित गर्नुभएको 2500 वर्ष अगाडि जुन दिनुभएको धर्म उपदेश चाहिँ स्कन्धको हिसाबले कतिवटा स्कन्धमा उहाँले चाहिँ कतिवटामा चाहिँ समावेश गरिदिएको छ त भन्दाखेरि
84,000वटा धर्म स्कन्धमा चाहिँ समावेश गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो 84 भन्ने शब्दहरू चाहिँ एकदम महत्त्वपूर्ण एउटा भूमिका छ हाम्रो समुदायमा। त्यसले गर्दा भगवान् बुद्धले 2500 वर्ष अगाडि हामीभित्र हाम्रो अब हामी घिउ भन्छ होइन, हाम्रो चाहिँ एउटा खालको चाहिँ हामी मान्छेभित्र चाहिँ 84,000 प्रकारको चाहिँ क्लेशले चाहिँ हामी व्याप्त भएको कारणले त्यसलाई निवारण गर्नको लागि 84,000 रुपियाँ क्लेशलाई पखाल्नको लागि नै भगवान् बुद्धले 2500 वर्ष अगाडि 84,000 क्लेशलाई निवारणको निमित्त 84,000 को चाहिँ प्रवचनहरू दिनुभएको थियो। र त्यसले गर्दाखेरि अहिले हामीले 84 वर्ष पुगेर हामी 84 पूजा गर्छ भन्छ। तर त्यो 84 पूजा भन्नु भनेको मतलब चाहिँ त्यो 84 वर्ष पुगेको मान्छेलाई पुज्नु भन्ने अर्थ मात्रै बुझिँदैन है फेरि। 84 वर्ष पुगेको मान्छेले चाहिँ 84,000 को धर्मलाई पुज्नु भनेको अर्थ बुझिन्छ। पूजा भनेको पुज्नु हो है। अब यो बौद्ध इतिहासमा बुद्धको इतिहास कालमा यो पूजा कोसँग जोडेको छ त भन्ने पनि महत्त्वपूर्ण छ। कसले सुरुवात गरे त यो संसारमा? यो 84,000 पूजा, यो 84 पूजा भन्ने चाहिँ कसको पालोदेखि चाहिँ यो प्रचलनमा आए त हैन? हामीले गर्ने त गरिन्छ। खासै अब हाम्रो भोट परम्परामा चाहिँ अब माथि अब गुम्बाहरूमा चाहिँ हामीले तेन्सुक फुल्जी गर्ने भन्ने हुन्छ हैन? उहाँहरूले चाहिँ कृतज्ञता प्रदान गर्ने। मातापिता गुरुहरू जब वृद्ध हुन्छ त्यो गुरुहरूको काडिन भन्छ। काडिन भनेको नेपालीमा यसले कृतज्ञता हैन, थ्याङ्क्स गिभिङ। अब आफ्नो माता पिता गुरु भनेको चाहिँ एउटा देवता सम्मान हो। अझ बहुत हिन्दू समुदायमा त हैन मातृदेवो भव पितृदेवो भव अनि आचार्य देवो भव हैन अतिथि देवो भव भनेर चाहिँ हामीले पुकार्ने गरिन्छ। त्यस्तै नै कति हाम्रो मातापिताको विषयमा चाहिँ हाम्रो बौद्ध शास्त्रमा पनि धेरै उल्लेख गरेको छ कि एउटा भिक्षुलाई एउटा आदेश दिनुभएको छ एउटा शास्त्रमा। त्यो आदेशमा के भनेको छ भन्दा एउटा भिक्षुलाई तिमीले आफ्नो जीवनकालमा गुम्बामा बसेर राम्रो भिक्षु जीवन यापन गर्न सकेन भने घरमा गएर आफ्नो मातापिताको राम्रो सेवा गर, यो पनि ठुलो पुण्य लाभ हुनेछ भनेर एउटा बौद्ध शास्त्रमा हामीले उल्लेख गरेको पनि पाइन्छ। त्यसले गर्दाखेरि के हो त भन्दा एउटा मातापिता भनेको एउटा देव सम्मान हो भनेर पनि भन्ने गरिन्छ। त्यसले गर्दा अब 84 वर्ष भनेको चाहिँ एकदम उहाँहरू चाहिँ वृद्ध भइसकेको अवस्था। एउटा खालको चाहिँ त्यसरी चाहिँ 84 वर्ष पुग्नु भनेको त जो कोहीले पनि त्यो चाहेर पनि हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ उहाँहरूले हामीलाई दिनुभएको जुन योगदान छ, उहाँको जीवनले हामीलाई दिनुभएको जुन आशीर्वाद छ, हामीलाई साथ सहयोग दिनुभएको छ हाम्रो माता पिता गुरुले, त्यसले गर्दा उहाँहरू चाहिँ त्यसरी 84 वर्ष पुगेको बेलामा उहाँहरूले हामीले कृतज्ञता सम्झेर उहाँहरूले चाहिँ हामीले अफर गर्नु, उहाँलाई चाहिँ हैन एउटा चाहिँ मिठो मिठो खानापिनाहरू खुवाउनु, राम्रो राम्रो लुगाहरू कपडाहरू लाउनु दिनु, उहाँहरूले मतलब केही गिफ्टहरू दिनु हैन। यो अवस्थामा आजको दिनमा जस्तै कर्मवङ्ग्याल मेमेले चाहिँ उहाँको छोरा नाता नातिनी आफन्त नाता गोता जति पनि आफन्तहरू छ उहाँहरूले चाहिँ एउटा खाता लगाएर अझै पनि तपाईँ हाम्रो निमित्त हाम्रो के अरे परिवारको निमित्त तपाईँ अझै पनि चिरञ्जीवी भएर चाहिँ एकदम तपाईँ 100 वर्ष आयु भएर चाहिँ बाँच्नुहोस् है भनेर चाहिँ त्यसरी चाहिँ एउटा प्रार्थना गर्ने, एउटा कृतज्ञता एउटा प्रदान गर्ने एउटा चलन पनि छ हाम्रो। जस्तै बौद्ध समुदायमा हामीले गुरुहरूलाई तेन्सुक फुल्ची गर्ने भन्ने त्यो चलन पनि त्यस्तै हो। कर्म घ्याल्छेन घ्यान्छेन अनि कर्म ज्ञानसेन मेमेले चाहिँ आज हामीले त्यो हो। त्यसले गर्दाखेरि फेरि आज गरिएको पूजा चाहिँ कर्म ज्ञानसेन मेमेको माध्यम उहाँको तर्फबाट चाहिँ अनि भगवान् बुद्धको 84,000 धर्म स्कन्धलाई चाहिँ उहाँले चाहिँ के अरे पुज्नु अथवा पूजा गर्नु भन्ने अर्थ बुझ्छ। त्यसले गर्दा के हो त भन्दा बौद्ध कालमा बौद्ध इतिहासको कालमा चाहिँ के भनेको छ त भन्दा जब भगवान् बुद्ध महापरिनिर्वाण प्राप्त गर्नुभयो त्यसपछि त्यो बुद्ध कालमा जुन भारतवर्षमा बुद्ध भगवानको इतिहासमा बुद्धको धर्म चाहिँ लगभग होइन कतिको चाहिँ लोप भएको अवस्थाहरू थियो। लोप भएर गए तापनि कति त्यहाँ चाहिँ त्यो बेलाको अवस्थामा होइन अब अलिकति थेरावादी बौद्ध धर्म चाहिँ अलिकति विकास भएको, महायानी बौद्ध धर्म चाहिँ अथवा गुह्य तन्त्रयानहरू चाहिँ अलिकति त्यहाँ चाहिँ क्षय भएको अवस्थाहरू इतिहासमा त्यसरी हामीले प्राप्त गर्न सक्छ। र त्यो अवस्थामा चाहिँ जब भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि त्यहाँ ठुल्ठुलो विद्वानहरू पण्डितहरूको जन्म भयो र त्यो सँगसँगै होइन
आचार्य नागार्जुन, आचार्य विश्वबन्धु, आचार्य आर्य आसङ, आचार्य धेरै त्यस्तो बौद्ध पण्डितहरू त्यहाँ चाहिँ जन्मिनु भएको थियो। त्यो सँगै सबै समग्रमा चाहिँ 84 महासिद्ध गुरुहरूको चाहिँ जन्म भएको थियो भारतवर्षमा, 84 महासिद्ध पुरुषहरू। अनि त्यसको काल सँगसँगै फेरि भगवान् बुद्ध परिनिर्वाण भएको केही वर्ष अथवा 100 वर्ष भनेको चाहिँ कोही शास्त्रमा, त्यो पछि चाहिँ फेरि एउटा बुद्धकालीन शक्तिशाली राजा चाहिँ त्यो बेलामा बुद्धको कालमा चाहिँ बिम्बिसारा राजा थिए। त्यसपछि फेरि जुन भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि फेरि बुद्धको शासनमा फेरि चाहिँ अशोक सम्राट भन्ने एउटा शक्तिशाली राजाको जन्म भएको थियो। जब अशोक सम्राटसँग पनि जोडेको छ यो 84 पूजा भन्ने चाहिँ है। अनि अशोक सम्राट जुन जन्म भइसकेपछि अनि अशोक सम्राटले आफ्नो राज्य आफ्नो चाहिँ हैन राज्य विस्तारको क्रममा उहाँले चाहिँ साम्राज्यहरू प्राप्त गर्दै गए। एउटा खालको चाहिँ भारतवर्षमा उहाँले ठुलो चाहिँ आफ्नो एउटा पकड आफ्नो चाहिँ एउटा शक्ति चाहिँ त्यहाँ चाहिँ उहाँले प्राप्त गरिसकेपछि जम्न सफल भइसकेपछि जब उहाँले त्यो शक्तिशाली राजाले एउटा बौद्ध भिक्षुसँग उहाँको झम्का भेट हुन्छ। अनि भेट भइसकेपछि अनि उहाँले एउटा बौद्ध भिक्षुलाई देख्छ। बौद्ध भिक्षुलाई देखेपछि अनि अशोक सम्राट राजाले एउटा महसुस गर्छ कि त्यो बौद्ध भिक्षु कपाल सबै मुण्डन गरेर हिँडेको देख्छ र घेरो वस्त्र मात्रै लगाएर उसको त्यस्तो हैन त्यो चाहिँ यस्तो खालको चाहिँ एउटा त्यस्तो धन दौलतले त्यस्तो सम्पन्न पनि नभएर एउटा त्यागी भएर त्यसरी चाहिँ एउटा घेरो वस्त्र लगाएर एउटा त्यसरी भिक्षाटनमा हिँडिरहेको देखेपछि अशोक सम्राटको नजर चाहिँ त्यो बौद्ध भिक्षुमाथि पर्छ र अशोक सम्राटले अनि त्यो बौद्ध भिक्षु एकदम शान्त स्वभावमा हिँडिरहेको एकदम उसको एकदम सुमधुर उहाँको हिँडाइदेखि लिएर एकदम शान्त स्वभाव देखिसकेपछि अनि त्यो अशोक सम्राटको मनमा एकदम खुल्दुली हुन्छ। र त्यसपछि अशोक सम्राटले के गर्छ त भन्दा एउटा बौद्ध भिक्षु एउटा सामान्य बौद्ध भिक्षु र अनि आफूलाई तुलना गरिरहेछ। अनि अशोक सम्राट म त भारतलाई जितेर मैले त महाभारत प्राप्त गरेर हिँडेको अशोक, म त एउटा राजा शक्तिशाली राजा, मसँग धन पनि छ, नाम पनि छ, प्रतिष्ठा छ, मसँग सारा चिज सम्पन्न छ। भौतिक रूपमा सबै चिज प्राप्त गर्ने भनेको नै शक्तिशाली राजाले गर्ने हो। अनि त्यो चिजहरू ममा सबै प्राप्त गरेँ। मैले नाम प्रतिष्ठा, मसँग धन दौलत सारा चिज प्राप्त गरेँ, मैले साम्राज्य पनि प्राप्त गरेँ। तर मसँग अझै पनि नपुगिरहेको मलाई महसुस भइरहेको छ। तर यो बौद्ध भिक्षुले हेर्दाखेरि ऊ सबै चिजले सम्पन्न भएको जस्तो र एकदम खुसी भएर ऊ एकदम आनन्दले हिँडेको देखेपछि अनि त्यो बौद्ध भिक्षु र आफूमा तुलना गर्छ त्यो राजाले। अनि जब गरिसकेपछि अब एउटा केही नभएको एउटा बौद्ध भिक्षु यति शान्त एकदम आनन्द रूपमा ऊ हिँड्न सक्छ, तर म भौतिक रूपमा सबै चिज प्राप्त गरेको शक्तिशाली राजा अझै पनि मसँग केही पुगेको छैन भनेर म अझै पनि मेरो जीवन अझै पनि रनिङमै छ, अझै पनि म लडाइँ गरिरहेको छ, अझै पनि म साम्राज्य प्राप्त गर्नको लागि म अझै पनि हिँडिरहेको छ भनेर उसले त्यो देखेपछि अनि आफैमा उहाँ चाहिँ के हुन्छ बल्ल बल्ल होसमा आउँछ कि यो भौतिक चिजले जति प्राप्त गरे पनि यो मनमा शान्ति सुखी चाहिँ प्राप्त गर्न अझै पनि कठिनाइ रहेछ। त्यसले गर्दाखेरि अब म यो भौतिक सारा चिजलाई म सबै चिज त्यागेर हिँड्छु भनेर अनि उहाँले जुन लडाइँ खेल्न हिँडेको जुन शस्त्र र जुन हतियारहरू सबै उहाँले चाहिँ त्यसलाई थाती राखेर त्यसलाई सबै खोलामा सेलाएर अनि उहाँ चाहिँ एउटा बौद्ध भिक्षुको शरणमा गएर उहाँ चाहिँ अनि अब मेरो बाँकी जीवनकाल जति पनि छ त्यो जीवनकाल म यो बुद्धको शासनमा म समर्पित गर्न चाहन्छु भनेर चाहिँ अनि अशोक सम्राटले सबै त्यो हतियारहरू सबै त्यागेर त्यो सबै चिजलाई त्यागेर अब म पूर्ण रूपले अब म बौद्ध शासनमा म बुद्धको शासनमा म बुद्धको धर्मको निमित्त मेरो जीवनलाई म समर्पित गर्छु भनेर अनि अशोक सम्राट त्यसपछि के गर्नुभयो अनि एउटा बौद्ध भिक्षुमा उहाँले गुरु समातेर अनि त्यो गुरुको चरण कमलमा परेर उहाँले अनि बौद्धको उहाँ चाहिँ क्याप्टो धुम्म भन्छ हामीले हो त्यसरी चाहिँ उहाँ शरण कमलमा गइन्छ। र त्यसरी त्यो बिचमा धेरै कहानीहरू छ। अनि अशोक सम्राट त्यसरी चाहिँ शरणमा गइसकेपछि अनि के गर्छ र भन्दाखेरि उहाँले अनि एउटा सङ्कल्प लिन्छ। त्यो धेरै इतिहास है, त्यो पहिलेको बिम्बिसारा राजासँग जोडेर आएको त्यो इतिहासहरू सँगसँगै जोडेर अनि
अशोक सम्राटले के गर्छ भन्दा अब मैले भविष्यको दिनमा मेरो जीवनमा मैले गरेको गल्ती कर्महरू, मैले जति पनि गरेको गलत कर्महरू, मैले जानेर नजानेर गरेको जति पनि अकुशल कर्महरू छ, म अब यो अकुशल कर्मको जुन चाहिँ पाप छ त्यो पापलाई म प्रायश्चित गर्छु, म त्यसको लागि म शाक्प गर्छु भनेर एउटा उहाँले ठुलो दृढ सङ्कल्प गर्छ अशोक सम्राटले। अब मैले त्यसो भए मैले लडाइँ गर्दा मैले साम्राज्य प्राप्तको निमित्त मैले कतिलाई मारे, मैले धन प्राप्तको लागि कतिलाई मैले लडाइँ झगडा गरेँ, कति के गरेँ, त्यो पाप त मैले एक दिन भोग्नै पर्छ। त्यसले गर्दाखेरि अब भविष्यमा यो पापको भोग्नेले चाहिँ त्यो पाप चाहिँ मैले भोग्न नपरोस् भनेर चाहिँ अनि अशोक सम्राटले के गर्छ त, अब म पूर्ण रूपमा मेरो बाँकी जीवन म बुद्ध शासनमा म समर्पित गरेर म अब बुद्धको धर्मलाई म विकास गर्छु, म बुद्धको धर्मलाई अब लोप भएको बुद्ध धर्मलाई म अब फेरि पनि यसको उत्खनन गर्छु र यसको म अनुसन्धान गर्छु, यसलाई म विकास गर्छु भनेर उहाँ सङ्कल्प गर्दै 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 गर्ने क्रममा अनि उहाँले के सङ्कल्प गर्छ त भन्दाखेरि म अब 84वटा चाहिँ म बुद्धको मन्दिरहरूलाई निर्माण गर्छु, म 84वटा चाहिँ बुद्धको चाहिँ होइन अब गुम्बाहरू, मन्दिरहरू, चैत्यहरू बनाउँछु, म 84वटा चाहिँ म चाहिँ कुवाहरू बनाउँछु, म 84 भनौँ न यस्तो खालको चाहिँ। अनि किन त भन्दाखेरि भगवान् बुद्धले 2500 वर्ष अगाडि दिनुभएको धर्म चाहिँ कतिवटा स्कन्धमा थियो त भन्दाखेरि त्यो 84,000 स्कन्धमा थियो। त्यही कारणले उहाँले पनि म 84वटा चाहिँ अब 84,000 पनि भनेको छ होइन, कोही ठाउँमा चाहिँ 84 भनेको छ त्यो चाहिँ। अनि उहाँले चाहिँ म चाहिँ अब म 84 प्रकारको चाहिँ म यो शाक्प गर्नेको निमित्त, शाक्प भनेको चाहिँ म प्रायश्चितको भावले म 84वटा चाहिँ चैत्यको म चाहिँ निर्माण गर्छु, म 84वटा चाहिँ म गुम्बाको निर्माण गर्छु, म बिहारको निर्माण गर्छु, म बुद्धको जति पनि लोप भएको चाहिँ जुन संरचनाहरू छ, भौतिक संरचनाहरू छ त्यसलाई म उत्खनन गर्छु भनेर उहाँले जब एउटा भिक्षुलाई आफूले होइन गुरु मानेर त्यो भिक्षुलाई कहाँ हो त बुद्ध जन्मेको देश, आज के अरे बुद्ध जन्मेको देश, बुद्ध जन्मेको ठाउँ, बुद्धले प्रवचन दिनुभएको ठाउँ, बुद्ध परिनिर्वाण हुनुभएको ठाउँ, बुद्धले ज्ञान प्राप्त गर्नुभएको ठाउँ कहाँ हो त भनेर त्यो गुरुको अनुसार गर्दै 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 जाँदाखेरि अनि अहिले यो लुम्बिनी छ नि, लुम्बिनी भन्ने ठाउँ यो पनि अशोक सम्राटले पत्ता लगाएको भनिन्छ है। अनि अब अशोक सम्राटको गुरु त छँदैछ होइन, उहाँको गुरु छँदैछ, त्यो गुरुले उहाँलाई देखाएर अनि लुम्बिनीको जस्तै त्यहाँ चाहिँ शाक्यमुनि गौतम बुद्ध जन्मिनु भएको ठाउँ अशोक सम्राटले अनि त्यहाँ त्यही भएर लुम्बिनीमा एउटा अशोक खम्ब भन्ने पनि छ त्यहाँ, त्यो खम्बमा चाहिँ त्यो बेलाको लिपिमा लेखेको छ है। अनि अशोक सम्राटले चाहिँ पत्ता लगाएको लुम्बिनी। अनि उहाँ चाहिँ एउटा भिक्षु र एउटा राजामा त्यति फरक पर्छ, एउटा प्रजाले गर्नु र एउटा राजाले गर्नु त्यो देशमा धेरै प्रभावकारी हुन्छ। राजाले गर्नु धेरै त्यो शक्तिशाली र प्रभावकारी हुन्छ, त्यसमा सबै चिजले प्राप्त गरेको हुन्छ र एउटा लामा साधारण भिक्षु र एउटा जनताले गर्नु धेरै फरक पर्छ। त्यसले गर्दा अनि उहाँसँग त्यो बेलामा धनको कुनै उहाँलाई खाँचो थिएन, कुनै उहाँलाई शक्तिको कुनै खाँचो थिएन, उहाँले भन्ने बित्तिकै जे पनि बन्ने जे पनि गर्ने सक्ने त्यस्तो शक्तिशाली भएको कारणले अनि उहाँले अनि उत्खनन गरेर लुम्बिनी बुद्धको जन्म स्थान भनेर के अरे पत्ता लगाउनु भएको। अहिले हामी लुम्बिनी भनेर हामी दर्शन गर्न जान्छौँ, भगवान् बुद्ध शाक्यमुनि गौतम बुद्ध जन्मेको भनेर, त्यो कुनै होइन हुन त अब बौद्ध भिक्षुले नै थाहा थियो तर त्यसलाई देखाएर अनि त्यसलाई एकदम विकासमा ल्याउनु, त्यसलाई चाहिँ सबैमा एउटा प्रचार प्रसारमा ल्याउनु सबैभन्दा ठुलो भूमिका चाहिँ अशोक सम्राट हो। त्यही कारणले अहिले लुम्बिनीमा पनि अशोक खम्ब, अशोक स्तम्भ छ त्यहाँ है। अनि त्यहाँ चाहिँ के अरे दिपङ्कर बुद्धहरू होइन, कनकमुनि बुद्ध भन्नेहरू उहाँहरूको पनि जन्मको त्यहाँ अशोक स्तम्भहरू छ। अनि त्यसपछि फेरि लुम्बिनीलाई पत्ता अशोक के अरे अशोक सम्राट चाहिँ काठमाडौँसम्म आएको भन्छ कोही कोही इतिहासमा किताबमा के अशोक सम्राट। त्यही कारणले अशोक राजा भनेको चाहिँ तपाईँको त्यो एउटा खालको राजा, एउटा भौतिक एउटा चाहिँ सुक्खा सायलमा बस्ने राजा मात्रै होइन कि अशोक सम्राट राजा भनेको चाहिँ हामीले जति पनि हामीले अरू गुरुहरूको पूजा गर्छौँ नि, हामीले चेरिसीको पूजा गर्छौँ, ताराको पूजा गर्छौँ, हामी गुरु रिम्पोछेको पूजा गर्छौँ, त्यस्तै नै एउटा बोधिसत्व हो अशोक सम्राट भनेको है। हामीले अशोक सम्राटको फोटो राखेर पूजा गर्नु सुहाउँछ हामी बौद्ध मार्गीहरूले। यति अशोक सम्राट जस्तो बोधिसत्व राजा नजन्मेको भए आज लुम्बिनी कहाँ हो भनेर पत्ता लगाउँदैन थियो होला सायद। यदि अशोक सम्राटहरू नजन्मिनु भएको भए बुद्ध गए पनि कहाँ हो थाहा छैन थियो। अशोक सम्राट नजन्मेको भए कति बुद्धको त्यो बेलाको बिचमा चाहिँ यो लुम्बिनी के भन्छ बुद्ध गएको त्यो अहिले मन्दिर छ नि, त्यो ठुलो मन्दिर त्यो त अलिअलि टाउको मात्रै बाँकी थियो अरे, त्यो पुरै पुरेको थियो अरे, त्यो
त्यही भएर अहिले लुम्बिनीको के अरे बुद्धगयाको छोर्तेन छ नि त्यो यसरी कोटाएको हो, त्यो कोटाएको हो। त्यही भएर माथि माथि चाहिँ कोरो गर्ने चाहिँ माथि टपमा छ, मन्दिर चाहिँ मुनि छ नि, यहाँ हो कि होइन भन्दा लुम्बिनी के अरे बुद्धगया को पुग्नु भएको छ, बुद्धगया छ नि कोट्याएको हो त्यो, पछि पुरेको कोट्याएको क्या त्यो। अरू अरू अब नराम्रो मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ भनौँ न मुस्लिमको आक्रमण बेलामा चाहिँ त्यो पुरेको भनिन्छ। अनि त्यो पछि चाहिँ त्यो चाहिँ कोट्याएको निकालेको थियो। त्यही कारणले त्यो कोट्याउँदै कोट्याउँदै जाँदाखेरि हामी के भन्छ बुद्धगयाको मन्दिरको कोरो गर्ने ठाउँ चाहिँ माथि छ, मेन बुद्धको मूर्ति चाहिँ तल छ नि, किनभने कोटाएर माथि माथि यसरी ल्याएको कि त्यो मन्दिर। त्यही भएर त्यो आधी जति पुरेको थियो अरे त्यो, होइन हो। त्यसरी चाहिँ नालेन्दा जलायो, अब त्यो मन्दिरहरू सबै त्यसरी पुरेको थियो। अनि बुद्धको जति पनि ठाउँहरू थियो त्यो सबै चाहिँ भनौँ न एउटा खालको एक हिसाबले चाहिँ तेम्बा, त्यसरी चाहिँ तेम्बामा साङ्गेको तेम्बामा चाहिँ बुद्ध शासनमा चाहिँ एउटा ठुलो खालको चाहिँ एउटा बाधा विघ्नवाद आएको थियो। त्यसपछि फेरि यो बोधिसत्व अशोक सम्राट राजा जन्मिएर अनि उहाँले उत्खनन गर्नुभएको त्यो स्थानहरू सबै, होइन। त्यसपछि धेरै पत्ता लगाउनु भयो। अनि उहाँको इतिहासमा काठमाडौँसम्म आएको भन्छ। अहिले हामी यो चाबेलको उतापट्टि गएपछि एउटा बिहार छ नि, त्यहाँ थाहा छ, यो बौद्ध जस्तो छ नि सानो, त्यहाँ छोडिदिनु तपाईँहरूले देख्नु भएको छ नि, त्यो के भन्छ चाबेलको उतापट्टि बौद्ध जस्तै, त्यसको उतापट्टि एउटा चारोमाथि बिहार भन्ने छ है, चारोमाथि बिहार भन्छ। त्यहाँ हामी महायानीहरू त्यति जाँदैन, होइन, नेवार समुदायको थेरावादीहरू धेरै जान्छ त्यहाँ। चारोमाथि बिहार भन्छ, त्यो बिहारको नामै चारोमाथि। त्यो चारोमाथि भनेको कसको नाम थाहा छ तपाईँहरूले? चारोमाथि भनेको अशोक सम्राटको ठुलो छोरीको नाम हो चारोमाथि भनेको। चारोमाथि बिहार भनेको चाहिँ अशोक सम्राटको ठुलो छोरी चाहिँ काठमाडौँको साक्यहरूसँग बिहे भएको भन्ने पाइन्छ कुनै ठाउँमा। अनि त्यो बेलामा चाहिँ अनि यहाँको धर्मको भनौँ न, यो बेलाको यहाँ चाहिँ काठमाडौँभित्र धर्मको साथ चलाउने को थियो त भन्दा साक्यहरू थियो यहाँ। अनि त्यो बेलामा चाहिँ अनि अशोक सम्राटको छोरी चाहिँ यो काठमाडौँमा बिहे भएको भन्ने पनि इतिहास हामीले भयो। त्यही कारणले अनि उता गएपछि लगनखेलमा छ नि एउटा बौद्ध जस्तो थुप्रो भएको, त्यसलाई अशोक के अरे स्तूप भन्छ त्यो नाम। अनि अशोक सम्राट राजा चाहिँ त्यहाँ पनि आइपुग्यो भनेर इतिहासमा हामीले कुनै कुनै पढ्न पाइन्छ, कुनैले आएको छैन भन्छ, कुनैले इतिहासमा अब त्यो छ। तर पनि त्यसको नाम के छ त अशोक के भन्छ स्तूप भन्छ त्यसलाई अहिले पनि त्यहाँ के अरे त्यो लगनखेलको उता अशोक स्तम्भ र अनि यो चाबेलको यतापट्टि चारोमाथि बिहार भन्छ हो। चारोमाथि भनेको चाहिँ अशोक सम्राटको ठुलो छोरीको नाम हो। अनि ठुलो छोरीको नाममा चाहिँ त्यहाँ उहाँले बनाएको भन्छ, कहिले उहाँको नाममा स्थापना गरेको भनिन्छ। त्यसले गर्दा चाहिँ के हो त भन्दा भन्न खोजे के हो त भन्दा यो अशोक सम्राट भन्ने राजा चाहिँ एउटा बोधिसत्व हो। उहाँहरू जस्तो बोधिसत्व राजा नजन्मेको भए भारतवर्षमा बुद्ध धर्मको चाहिँ पूर्ण रूपले अहिले नालेन्दा भन्नेहरू, अहिले हामी बुद्धगया भन्ने, कुशीनगर भन्ने यो स्थानहरू लगभग हामीले अहिलेसम्म पनि पत्ता लगाउन धेरै गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ बिचमा भगवान् बुद्ध परिनिर्माण भइसकेपछि अनि बौद्ध शासनमा त्यस्तो चाहिँ एउटा खोट आएको थियो, त्यस्तो चाहिँ एउटा बाधा बित्न आएर चाहिँ त्यसलाई त्यसरी चाहिँ एउटा बुद्धको ठाउँ स्थानहरूलाई चाहिँ भौतिक संरचनाहरू चाहिँ मेटाउने भत्काउने कामहरू भएको थियो। तर पछिल्लो समयमा फेरि अशोक सम्राट राजा आउनु भएपछि फेरि त्यसलाई पुनर्निर्माण गर्ने चाहिँ कार्य चाहिँ फेरि सुरुवात भएको थियो। त्यसले गर्दाखेरि त्यो सुरुवातको लक्ष्यमा के थियो त, उहाँले किन चैत्यहरू बनाएको भएको थियो त भन्दाखेरि अनि उहाँले मैले जीवनभरि मैले जुन पाप गरेँ होला, मैले कति मान्छेलाई मारेँ, कति मान्छेलाई मैले मेरो राज्य प्राप्तको लागि, साम्राज्य प्राप्तको लागि, मैले आफ्नो नाम प्रतिष्ठाको लागि मैले नराम्रो जिन्दगीमा कति पाप गरेँ होला। अब म बौद्ध शासनमा म प्रवेश गरिसकेपछि, अब म त्रिरत्नको बुद्धको शरणमा गइसकेपछि अब म आइन्दा पाप गर्ने छैन र हिजो मैले विगतमा गरेको त्यो पापको म शोधन गर्न चाहन्छु, प्रायश्चित गर्न चाहन्छु भन्ने अनि उहाँले त्यो लक्ष्य कल्पना लिइसकेपछि अनि उहाँको गुरुको आदेशअनुसार अनि त्यसो भए तपाईँले के गर्ने त भन्दा तपाईँले 84 प्रकारको पूजा गर्नुपर्छ भनेर चाहिँ अनि अशोक सम्राटले आदेश आइसकेपछि उहाँले 84 धर्मको चाहिँ 84,000 धर्मको चाहिँ पूजा गर्ने चलनमा आएको हो भनिन्छ है। त्यसले गर्दा 84,000 धर्म स्कन्द है। अनि अशोक सम्राटले आफ्नो जीवनकालमा अनि उहाँले चाहिँ 84 चाहिँ एउटा चाहिँ चैत्यको निर्माण गर्ने, 84 वटा गुम्बा विहारहरूको निर्माण गर्ने अनि 84 वटा चाहिँ होइन विभिन्न त्यसरी चाहिँ जुन समाजमा चाहिने त्यो चिजहरूलाई निर्माण गरेर अनि उहाँले आफ्नो पापलाई प्रायश्चित गर्नेको एउटा चाहिँ त्यो माध्यमबाट यो 84 पूजाको चाहिँ सुरुवात गरेको हो भन्ने पनि भनिन्छ। तर विशेष गरेर के हो त भन्दा 84 पूजा भनेको चाहिँ त्यो मात्रै नभएर भगवान् बुद्धले हामीभित्र भएको जुन क्लेश छ 84,000 रुपियाँ क्लेशलाई निवारण गर्नुको लागि नै अनि 84,000 वटा धर्मको चाहिँ प्रवचन दिनुभएको थियो। र यो बेलामा हामी 84 वर्ष पुग्ने बेलामा अब जस्तै आज हाम्रो कर्म
घेन्सेन मेमेले चाहिँ गुरु मेमेले चाहिँ के हो त भन्दा उहाँ चाहिँ एउटा लामो गुरु पनि हो। एउटा हाम्रो समुदायमा एउटा तामाङ समुदायमा एउटा लामा गुरु 84 वर्षसम्म चाहिँ जिन्दाहरूको चाहिँ होइन सप्तेन गर्ने मर्दा पर्दा चाहिँ सप्तेन गर्ने एउटा धार्मिक रूपमा पनि उहाँले एउटा समुदायलाई एउटा लिड गरिरहेको अवस्था भएको कारणले आजको दिनमा त हामीले चाहिँ उहाँलाई एउटा थ्याङ्क्स गिभिङ एउटा टेन्सुक होइन एउटा चढाएर एउटा चाहिँ उहाँलाई तपाईँ 84 वर्षसम्म यो जनमासको लागि यो जनताको लागि यो चाहिँ धर्म समुदायको लागि चाहिँ तपाईँ एकदम ठुलो योगदानकारी हुनुहुन्छ। त्यसले गर्दाखेरि अझै पनि तपाईँको चिरञ्जीवी र तपाईँको अझै पनि धेरैभन्दा धेरै तपाईँ लामो चाहिँ आयु जिएर तपाईँले समाजको लागि प्राणीको हितको लागि कल्याणको लागि तपाईँले अझै पनि धर्मको भूमिका चाहिँ निर्वाह गरिदिनुहोस् भनेर चाहिँ हामी होइन आफन्त गुरुहरूले चाहिँ उहाँको एकदम चिरञ्जीवीको कामना गर्दै अनि उहाँलाई चाहिँ हामीले आज खाता चढाउनु चाहिँ एकदम राम्रो